सबैलाई मर्निङ। मेरो आवाज सुन्दैछ है? छ ए ल ठिक छ। के ल हामीले लास्ट टाइम चाहिँ यो बाइनरी प्यारल के अरे यो बिसिडी एडरसम्म गराएको थियो होइन, अनि यो 3टा केसेसहरूसम्म हेरेको थियो। आज चाहिँ हामीले हेर्ने भनेको चाहिँ म्याग्निट्युड कम्पेरेटर भन्छ है। कम्पेरेटर भन्ने बित्तिकै हामीलाई थाहा भएकै कुरा होइन, दुईवटा त्यो नम्बर बिच कम्पेयर गर्ने, अनि जसबाट चाहिँ हामीलाई के थाहा हुन्छ भने आइदर त्यो नम्बरहरू इक्वल छ अर त्यो नम्बरहरू एउटा चाहिँ ग्रेटर छ, अर्को नम्बर चाहिँ ग्रेटर छ। त्यो 3टा मात्र हामीले रिजल्ट पाउँछ कुनै पनि नम्बर बिच हामीले कम्पेरिजन गर्दा होइन। सपोज ए र बी भन्ने दुईवटा नम्बर छ भने एउटा रिजल्ट भनेको तिनीहरू इक्वल हुनसक्छ होइन। एउटा केसमा चाहिँ ए ग्रेटर हुनसक्छ होइन, अनि अर्को केसमा भनेको चाहिँ बी ग्रेटर हुनसक्छ। त्यो 3टा भन्दा पोसिबल कम्बिनेसन चाहिँ अरू आउँदैन होइन। सो द्याट अब हामीले चाहिँ दुईवटा नम्बर छ भने हामीले चाहिँ त्यसलाई कसरी कम्पेरिजन गर्न सकिन्छ भन्ने चाहिँ पढ्न लाग्छौँ है। त्यसको लागि चाहिँ हामीले म्याग्निट्युड कम्पेरेटर भन्ने चाहिँ कम्बिनेसन सर्किट पढ्छौँ है। यहाँ लेखेको छ इट इज अल्सो द कम्बिनेसन सर्किट विच इज डिजाइन टु कम्पेयर द 2 एन बिट वर्ड्स होइन। अब हामीले 1 बिटको वर्ड कम्पेयर गर्छौँ भने त्यो 1 बिट वर्ड कम्पेरेटर भयो होइन। 2 बिट गर्छ भने 2 बिट म्याग्निट्युड कम्पेरेटर भयो, 3 बिट गर्छ भने 3 बिट भयो, 4 बिट गर्छ भने 4 बिट भयो, एन्ड सो अन होइन। सो द्याट म्याग्निट्युड कम्पेरेटरको मेन एम भनेको चाहिँ के हो भने कम्पेरिजन गर्ने होइन। दुईवटा नम्बरहरू बिच चाहिँ कम्पेरिजन गर्ने, जसमा के आउँछ, आइदर एउटा नम्बर ग्रेटर आउँछ कि अर्को नम्बर ग्रेटर आउँछ कि तिनीहरू दुइटै इक्वल हुन्छ, यो भन्दा के पनि अरू आउँदैन होइन। ल सपोज हामीले यहाँ देखिरहेको छ होइन, हामीले यहाँ देखिरहेको छ एउटा सिम्पल एउटा एन बिट कम्पेरेटर छ जहाँ चाहिँ हाम्रो ए को एन बिट होइन। एन बिट मेबी एनिथिङ क्या, 1 बिट पनि हुनसक्छ, 2 बिट पनि हुनसक्छ, 3 बिट पनि हुनसक्छ होइन। हामीले 1 बिट मात्र राख्यो भने हामीले ए मात्र पठाउँछौँ, बीको पनि 1 बिट राख्यो भने बी मात्र पठाउँछौँ होइन। ए को 2 बिट राखेको छ भने A0 A1 पठाउँछौँ, बीको 2 बिट राखेको छ भने B0 B1 पठाउँछौँ, एन्ड सो अन होइन। अब यसको 3टा रिजल्ट के हुनसक्छ सबै के अरे ए ग्रेटर भन्ने एउटा केस हुनसक्छ होइन। एकै रूपमा गरेर एकै यसमा गरिरहेको छु भने मैले एउटामा ए ठुलो होइन ग्रेटर होइन, एउटामा के छ इक्वल, दुइटै इक्वल होइन। अर्कोमा के छ ए सानो और ए लेसर और बी ग्रेटर जे भने पनि होइन। सो द्याट 3टा पोसिबल कम्बिनेसन्स अकर हुन्छ हामीले कम्पेरिजन गर्दा कुनै पनि नम्बर बिच होइन। अब जति बिटको नम्बर म्याग्निट्युड कम्पेरेटर भयो त्यति बिट नै त्यसले के गर्ने काम गर्छ, कम्पेरिजन गर्ने काम गर्छ है। ठिक छ है। ल डिपेन्डिङ अपन द रिजल्ट अफ कम्पेरिजन वान अफ दिज आउटपुट्स विल गो हाई है। अब के भन्छ भने अब हामीले नम्बर कम्पेरिजन गर्दाखेरि कुन चाहिँ अब ग्रेटर आयो भने ग्रेटरवाला हाई हुने भयो होइन, इक्वल आयो भने इक्वलवाला हाई हुने भयो, लेजर आयो भने लेजरवाला हाई हुने भयो। अब कसरी गर्छ एउटा इक्जाम्पलबाट हेरौँ होइन। ल 1 बिट म्याग्निट्युड कम्पेरेटर छ अरे भनेको मतलब एबाट पनि एउटा मात्र बिट आएको छ, बीबाट पनि एउटा मात्र बिट आएको छ है। दुईवटा नम्बर छ जुन चाहिँ के छ 1 बिटको के अरे नम्बर छ है। ल यो चाहिँ एउटा ए भन्ने नम्बर रहेछ जसमा मैले एउटा मात्र बिट पठाएको छु, अहिले एउटा बिट मात्र पठाएको छु। अर्को रहेछ बी, मैले यसमा पनि एउटा मात्र बिट पठाएको छु। अनि हाम्रो यो चाहिँ म्याग्निट्युड कम्पेरेटर, यो होल सर्किट चाहिँ हाम्रो म्याग्निट्युड सर्किट भयो, कम्पेरेटर भयो होइन। अनि हाम्रो 3टा रिजल्ट भनेको के आउँछ, एउटा ग्रेटर अनि एउटा इक्वल अनि एउटा के आउँछ लेस है। ठिक छ। अब हेर है, मैले यहाँ 2टा इनपुट दिएँ, यहाँ त्यही लेखेको छ इट इज द कम्बिनेसन लजिक सर्किट विथ 2 इनपुट होइन। 2टा इनपुट त हुनै पर्छ होइन, एक बिटको 2टा नम्बर दिनुपर्छ नि त हामीले, 2टा कम्पेरिजन गर्ने भनेपछि त एटलिस्ट 2टा त हुनुपर्छ नि त होइन। तर 2टा इनपुट मैले यसरी दिन्छु होइन, अनि मैले आउटपुट सधैँ कतिवटा पाउँछु, 3टा होइन। 3टा कि ग्रेटर हुन्छ कि इक्वल हुन्छ कि लेस हुन्छ है। अब यहाँ चाहिँ के छ भने मैले चाहिँ सिङ्गल बिटको मात्र दिइरहेको छु, ए पनि 1 बिटको मात्र छ, बी पनि 1 बिटको मात्र छ, अनि मेरो आउटपुट भनेको ग्रेटर इक्वल र लेस देन छ है। अब यसलाई कसरी सल्भ गर्छ युजिङ 1 बिट म्याग्निट्युड कम्पेरेटर है। अब यसको ट्रुथ टेबल हेऱ्यो भने पहिला हेर, मैले ए र बीमा दुईटैमा पहिला 0 0 दिएछु है। ठिक छ। नत्र यसरी लेखे पनि हुन्छ 0 1 0 1 0 0 1 1 यसरी लेखे पनि हुन्छ तिमीले होइन। सुरुमा त 2टा 0 दिएछु मैले, त्यसपछि मैले ए लाई 0 त्यसपछि बी लाई 1 गराएको छु होइन। अनि त्यसपछि ए लाई 1 बी लाई 0 गराएको छु, त्यसपछि दुईटालाई 1 गराएको छु है। अब हामीले कम्पेयर गर्ने भनेको म अलिकति हाइलाइटरमा देखाइदिएँ होइन। हामीले कम्पेयर गर्ने भनेको चाहिँ यसलाई हो कि ल, यो ए पनि 0 बी पनि 0 हुँदाखेरि मेरो के हुन्छ इक्वल हो नि त होइन।
हामीले 1 बिटकोलाई मात्र काम गरेछ है, सो द्याट मेरो ए पनि 0 छ, बी पनि 0 छ, सो द्याट मैले इक्वल पाउँछु नि त होइन, त्यही भएर यो 1 आएको, हाई भयो है। अब सेकेन्ड केसमा हेऱ्यो भने यो बिट चाहिँ 0 छ, यो बिट चाहिँ 1 छ भनेपछि बी ग्रेटर हो नि त, बी ग्रेटर हो नि त होइन। त्यही भएर मैले ए को अगेन्स्टमा गएर ए को अगेन्स्टमा भन्दा ए को लागि गरिरहेको छु भनेपछि त ए लेसर हो नि त, त्यही भएर लेसरमा आएको है। मैले ए को रूपमा गर्छु, तिमीले बी को लागि गर्न पनि सक्छौ होइन, मैले चाहिँ ए को लागि गरिरहेको छु है, ठिक छ। अनि यो केसमा मेरो के भइरहेछ, ए ग्रेटर भइरहेछ भनेको मतलब तिम्रो के भयो, यो अहिले ए ग्रेटर भयो है। अनि अर्को केसमा त फेरि 1 1 आएको छ, दुइटै इक्वल भयो त्यो, सो त्यही भएर यो मेरो 1 आयो। यो ठिक छ, यो ट्रुथ टेबल बुझ्छ यो है, यो ट्रुथ टेबल बुझ्छ नि है, बुझ्छ है। अहिले यो फर्स्ट केसमा मेरो बोथ इक्वल, सो द्याट मेरो इक्वलमा 1 भयो। सेकेन्ड केसमा बी ग्रेटर छ होइन, बी ग्रेटर छ, मैले ए को लागि गरिरहेको छु, सो द्याट मैले लेसर भयो मेरो होइन। सधैँ यही गरिदियो क्या तिमीहरू, ए इज इक्वल टु बी, ए लेस देन बी और ए ग्रेटर देन बी, तिनवटा पोसिबल कम्बिनेसन आउँछ। ए को उयसमा गरिरहेछ भने, वेमा गरिरहेछ भने बोथ आर 0 0, सो इक्वली इज हाई होइन। बी इज ग्रेटर सो एल इज हाई, वा ए इज ग्रेटर सो जी इज हाई, बोथ आर इक्वल सो ई इज हाई, यसरी भएको है। जुन चाहिँ हुनु के अरे अकर हुन्छ त्यही हाई हुनु पऱ्यो है। अब यही अनुसारको तिमीहरूले यहाँ सर्किट के अरे यो एक्सप्रेसन देख्छौ है। अब जी भनेको हेर त, जी भनेको कहाँ छ, यहाँ एउटामा मात्र छ, एउटामा मात्र छ, एउटामा मात्र भएपछि तिमीले दुईटा बिटको छ भने तिमीले के म्याप बनाइराख्नु पर्दैन क्या। यस्तो यता ए यता बी यता दुईटा मात्र आइरहेछ नि त, दुईटा इनपुट मात्र आउँदाखेरि हामीले के म्याप नबनाए पनि हुन्छ, यतिकै सल्भ गर्न सकिन्छ है। यहाँ 1 मात्र आइरहेछ, केमा 1 आइरहेछ, ए र बी बार, ए र बी बार भयो है, किनकि 1 भनेको ए हो, यो अनि 0 भनेको बार हो नि त, बी बार भयो यहाँ भयो। अब यसको लागि एल को लागि हेऱ्यो भने कहाँ आएको छ, यहाँ आएको छ भनेको त ए बार बी, ए बार बी आइरहेको छ, एल भनेको ए बार बी भयो। अनि इक्वल कहाँ आएको छ, इक्वल दुई ठाउँमा आएको छ, यहाँ र यहाँ आएको छ होइन। अब यसको ट्रुथ टेबल हेऱ्यो भने ठ्याक्कै एक्स नर गेट जस्तो छ होइन। एक्स नर भनेको मतलब तिम्रो सेम भयो भने चाहिँ 1 हुने, डिफ्रेन्ट भयो भने के हुने, फरक हुने होइन। त्यही भएर एक्स नर गेट, यो गोलोभित्र एउटा डट, सो दिस इज माई एक्स नर गेट है। अब यसैको सर्किट त तिमीहरूलाई बनाउन आइने, ए र बी भयो। अब ए र बी को मलाई ग्रेटर त ए र बी चाहिएको छ, बार पनि चाहिएको छ, बी बार फर्स्टको ग्रेटरको लागि यताबाट ए आयो, यताबाट बी बार आयो, सेकेन्डको लागि ए र बीबाट एक्स अर गेट आयो, सरी एक्स नर गेट आयो, लास्टमा चाहिँ ए बार र बीबाट यल आयो। ल भन, यो बुझ्यो कि नै, ठिक छ, बुझ्छ यो, बुझ्यो सर, बुझ्छ, बुझ्यो, अरूले नि बुझ्यो कि नै, बुझिन्छ सर। त्यसो भए 2 बिटको गरौँ, ल त्यसो भए 2 बिटको गरौँ है, 2 बिटको हेर, 2 बिटको लागि अब 2 बिट हुने बित्तिकै ए को लागि पनि दुईटा लिनु पर्यो, A0 र A1 लिनु पर्यो होइन। अनि सेकेन्ड नम्बर भनेको बी को लागि पनि के लिनु, ठिक छ हो। अब कम्पेरिजन गर्दाखेरि दुईटा बिटको कम्बिनेसन गर्दाखेरि कतिवटा पोसिबल कम्बिनेसन होइन, के अरे दुईटा आउने बित्तिकै त यसको त 8वटा पोसिबल, के अरे 4वटा कम्बिनेसन हुन्छ, एउटाले 4सँग गर्दा त तिम्रो 16वटा पोसिबल कम्बिनेसन हुन्छ नि त यहाँ, हो कि नै। यो आएको हेर है, फर्स्टमा के गरेछ भने हाम्रो त यस्तो हो नि त, तिमीलाई यो टेबल चाहिँ अलिकति ठुलो देखेको मात्र एकदम सजिलो छ। हामीले चाहिँ हेऱ्यो भने ए को लागि दुईटा लिएपछि हाम्रो पोसिबल कम्बिनेसन के हुन्छ, एउटा 0 0 हुन्छ होइन, एउटा 0 0 हुन्छ, एउटा 0 1 हुन्छ, एउटा 1 0 हुन्छ, अनि के हुन्छ 1 1 हुन्छ, सरी एउटा हुन्छ 1 1 हुन्छ होइन। इरेजर ल 1 1 हुन्छ होइन। ल अब यो भयो ए को लागि होइन, ए को लागि भयो। अब बी को लागि पनि यसरी गऱ्यो भने तिमीहरूको के हुन्छ, बी को पनि सेम हुन्छ, 0 0 हुन्छ, 0 0 हुन्छ, 0 1 हुन्छ, 1 0 हुन्छ, 1 0 हुन्छ, अनि 1 1 हुन्छ होइन। भनेको मतलब यो सबैले यसले यो 4सँग गर्दाखेरि यो एकताल कम्पेरिजन गर्नु पर्यो। फर्स्टमा त्यही गरेछ, यो 0 0 राखेछ, यता सबै 4वटै 0 0 राखेछ, अनि यहाँको सबैको यो 0 0 राखेर यो 4वटालाई कम्पेरिजन गरेछ। सेकेन्डमा यो 0 1 राखेर यो 4वटालाई कम्पेरिजन गरेछ है। थर्डमा 1 0 ए को भ्यालु चाहिँ 1 0 राखेर यो बाँकीको तलको 4वटालाई कम्पेरिजन गरेछ है। अनि लास्टमा चाहिँ 1 1 राखेर सबैलाई यता बाँकी कम्पेरिजन गरेछ होइन। तिमीले त कम्पेरिजन गर्ने बेला त यो 0 0 ले सबैसँग कम्पेरिजन गर्नु पर्यो, त्यसो 0 1 ले सबैसँग कम्पेरिजन गर्नु, 1 0 ले सबैसँग गर्नु पर्यो, 1 1 ले सबैसँग कम्पेरिजन गर्नु पर्यो। ल अनि यो आएको भ्यालु, यताको भ्यालु चाहिँ त्यसरी आएको है, ठिक छ। किनकि हाम्रो इनपुट भनेको कतिवटा भयो, दुईटा। हजुर फेरि भन्दैन, बुझ्दैन।
यस्तो हो क्या तिम्रो तिम्रो हेर है मेरो ए मैले कति बिटको लिइरहेको छु 2 बिटको लिइरहेको छु ओके 2 बिटको लिइरहेको छु हैन 2 बिटको लिने बित्तिकै तिमीले के हुनु पर्यो पोसिबल कम्बिनेसनको 2 को पावर 2 हो नि त हैन ए को लागि मात्र है 2 को पावर 2 भनेपछि त कतिवटा भयो चारवटा पोसिबल कम्बिनेसन भयो त्यो भनेको यो मैले धेरैचोटि भनिसकेको छु 0 0 0 1 अनि 1 0 अनि 1 1 हो यति हो मेरो पोसिबल कम्बिनेसन फर ए को लागि बी को लागि पनि ठ्याक्कै मैले 2 बिट लिइरहेको छु भने बी को पनि चारवटा पोसिबल कम्बिनेसन हुन्छ 0 0 हैन 0 0 0 1 अनि 1 0 अनि 1 1 हो अब मैले यो चाहिँ मेरो ए हो हैन यो चाहिँ मेरो ए हो यो चाहिँ मेरो बी हो अब यो कम्पेरिजन गर्दा चाहिँ यो र यो कम्पेयर हुनु पर्यो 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 भन्छ 0 0 को लागि चारचोटि कम्पेयर हुनु पर्दो रहेछ एकताल 0 0 सँगै एकताल 0 1 सँगै एउटा 1 0 सँगै एउटा 1 1 सँग त्यही भएर यहाँ चारवटा आएको छ है ठीक छ अब फेरि 0 1 सँग कम्पेयर हुनु पर्यो त 0 1 एकताल 0 0 सँग कम्पेयर हुन्छ 0 1 सँग कम्पेयर हुन्छ 1 0 सँग कम्पेयर हुन्छ 1 1 सँग कम्पेयर हुन्छ भनेको तिमीहरूको यहाँ तिमीहरूको यो कति छ के अरे नम्बर कतिवटा छ तिमीले इनपुट कति दिइरहेको छ चारवटा दिइरहेको छ नि त हैन चारवटा दिने भएपछि 2 को पावर 4 16 वटा पोसिबल कम्बिनेसन आउँछ क्या 16 वटा पोसिबल कम्बिनेसन भने 4 4 4 8 8 4 12 12 4 16 सो द्याट 16 वटा भयो भनेको त यसरी बुझ्न तिमीहरू यो ए को लागि पनि यतिवटा कम्बिनेसन हुन्छ बी को लागि यतिवटा कम्बिनेसन हुन्छ हामीले पहिला ए लाई 0 0 राखेर यो चारवटा कम्पेरिजन गर्नु पर्यो त्यसपछि 0 1 राखेर फेरि चारवटा कम्पेरिजन गर्नु पर्यो 1 0 राखेर फेरि यो चारवटा कम्पेरिजन गर्नु पर्यो अनि फाइनली 1 1 राखेर यो चारवटा बुझ्यो सर है ल तिमीले यो जीईएल को टेबल आफै भर त ल यो टेबल बनायो नि यो पहिला यो टेबल बनाऊ अनि यो जीईएल को टेबल आफै भर्न ट्राई गर न ल त्यसपछि म तिमीलाई जो के अरे 2 मिनेट टाइम दिए हैन दुई यो पहिला यो बनाऊ अनि जीईएल को लागि आफै भर्ने ट्राई गर त है तिमीहरूलाई अनि सहिले हुन्छ के कता यो 1 कता आयो घोगेर जाने हुँदैन यो कुरा हैन कता 1 आयो एउटा ठाउँमा 1 लेख्न मिस भयो पनि ल जीईएल को लागि आफै बनाऊ त ल जीईएल चाहिँ आफै बनाऊ मैले तिमीलाई टेबल A0 A1 B0 B1 को लागि भनिदिहालेँ त्यसपछि जीईएल को लागि आफै लेख त अनि म के अरे हेरौँला मिल्छ कि भयो गरे भयो सर गर है सबैले अनि म देखाउँछु तिमीहरू मिलिङ तिर त्यो सबै हामीले गरे अनहरु अब त दुईटै बिटलाई एकैचोटि हेर्नु पर्यो एउटा बिटलाई हेरेर हुँदैन अब त तिम्रो नम्बरै एउटै हो नि त है तिमीले एउटा बिटलाई हेरेर हुँदैन अब त त्यो दुईटै नम्बरलाई एकैचोटि हेर्नु पर्यो हैन 0 0 0 0 आउँदाखेरि के हो दुईटै नम्बर अब त एउटा अघि पो एउटा बिट थियो त अब त एकैचोटि दुईटा बिटलाई हेर्नु पर्यो नि त है त्यही भएर कन्फ्युज नहो है अब चाहिँ तिमीले फेरि एउटा बिटलाई हेरेर गयो भने फेरि प्रब्लम आउन सक्छ दुईटा बिटलाई हेरेर गर्नु पर्यो किनकि 2 बिटको हो नि त ल
भ्याएको हो भने ल हेरौँ है त के तिमीले गरेर भ्याएको नि ल हेर फर्स्टमा मैले के भने फर्स्टमा मैले ए को पनि 4 पोसिबल कम्बिनेसन सो द्याट ए को 4 पोसिबल कम्बिनेसनले बी को 4 पोसिबल कम्बिनेसनसँग यहाँ एउटा त्यसपछि फेरि 0 1 ले त्यसपछि फेरि 1 0 ले अनि 1 1 ले हैन ल अब यो केसमा हेर यो पनि 0 0 छ यो पनि 0 0 छ सो द्याट मेरो इक्वलमा आइहाल्यो हैन 1 आइहाल्यो हैन अब यो चाहिँ 0 0 छ यो चाहिँ 0 1 छ भनेको त 1 ठुलो हैन त्यही भएर लेसमा आयो अब यहाँ पनि 0 0 छ 1 0 आएपछि त्यो अभियसली यो लेसमा आउँछ 1 1 छ यहाँ पनि अभियसली लेसमा आइरहेछ है सधैँ ए को लागि गरिदियो तिम्रो अगाडि जुन छ हैन अगाडि त्यो ए को लागि मैले गरेको छु है अब सेकेन्ड केसमा हेर नि यहाँ चाहिँ 0 1 छ यहाँ चाहिँ 0 छ सो द्याट अहिले मेरो के भइरहेछ ए ग्रेटर भइरहेछ है यहाँ 0 1 छ यहाँ पनि 0 1 छ यो के भयो मेरो इक्वल भयो हैन अब यहाँ पनि 0 1 यहाँ चाहिँ 1 0 रहेछ सो द्याट मेरो ए लेस भयो यहाँ 0 1 यहाँ 1 1 सो द्याट यसमा पनि मेरो के भयो ए लेस भयो है ल अब फेरि यहाँ 1 0 0 0 अभियसली ए ग्रेटर हैन यहाँ पनि 1 0 यहाँ 0 0 यहाँ अभियसली ए ग्रेटर यहाँ 1 0 यहाँ पनि 1 0 ए इक्वल भयो 1 0 1 1 हुँदाखेरि के भयो हाम्रो ए लेस भयो है लास्टको केसमा त यो अभियसली तीनटेमा 1 आउँछ किनकि 1 1 भनेको यो तीनटे भन्दा ठुलो हो हैन अनि लास्टको चाहिँ इक्वल आउँछ सो द्याट यति भयो ल ठीक छ ल तिमीहरूले सल्भ गर ल त्यसो भए यसको लागि इक्वलको लागि ग्रेटरको लागि र लेसको लागि सल्भ गरेर निकाल ल यहाँ सल्भ गर्ने तिमीहरूको मैले हिजो असाइनमेन्ट चेक गराएको थिएँ हैन तिमीहरूको के अरे कतिको धेरै कतिले इन्कम्प्लिट गराएको छ मैले इन्कम्प्लिट लेखिरहेको छु होला हैन अनि तिमीहरूको ग्रुपिङमा पनि अझै प्रब्लम छ क्या है स्पेसली पिओएसमा एसओपीमा त ग्रुपिङ जस्ट गरेको ठिकै छ अलिकति लार्ज ग्रुप नगरे पनि द्याट्स ओके हैन तर पिओएसमा चाहिँ तिमीहरूले के गराएको छ भने 1 लाई भराएको छ क्या त्यो दिएको त 0 मा भर्ने हो 0 राखेर भर्ने हो नि त मैले 2-4 जनाको चाहिँ यसो सर राम्रोसँग हेरेको थिएँ हैन त्यसमा चाहिँ तिमीहरूले के गराएको छ भने पिओएसमा त त्यो पाइको पछि त त्यो पाइको भ्यालु त 0 भर्ने हो नि त पिओएसमा त 1 भरिरहेको छ अनि ग्रुपिङ फेरि 0 लाई गराएको छ त्यस्तो होइन नि त त्यो दिएको नै 0 मा भर हुन दियो एउटा कुरा त्यो भएन अनि अर्को मैले के देखिरहेको छु भने तिम्रो त्यो f डट f इज इक्वल टु 0 निकालेको थियो नि f इज इक्वल टु a प्लस समथिङ के दिएको थियो x प्लस के दिएको थियो हैन अनि f डट f इज इक्वल टु 0 र f प्लस f इज इक्वल टु 1 निकाल्न दिएको थियो त्यो क्वेसन थियो हैन त्यो क्वेसनमा पनि सबैले एउटैको हेरे जस्तो लाग्यो मलाई हैन त्यो सबैले बिगाडेछ हैन कसले गरेको हेरे हो अब त्यो त्यसमा चाहिँ तिमीहरूको के प्रब्लम छ भने डिमोर्गन लमा प्रब्लम भयो त्यो डिमोर्गन लमा लकै मिलेछ नि है त्यही भएर पहिला एकचोटि फेरि हेर म तिमीलाई सोल्युसन त दिन्छु है त्यसको सोल्युसन त दिन त दिन्छु है त्यसलाई अर्को मेथडबाट पनि गर्न सकिन्छ त्यसलाई डिमोर्गनबाट तिमीहरूले ट्राई गरेर चाहिँ एकदम गुड हैन तर तिमीहरूको डिमोर्गन लमा लगको चाहिँ मिलेछन् है त्यो भयो अनि अर्को भनेको चाहिँ तिमीहरूको पिओएसमा प्रब्लम भइहाल्यो अनि अर्को मेन कुरा भनेको चाहिँ त्यो युनिभर्सल गेट छ नि युनिभर्सल गेटमा तिमीहरूले जम्मा 1-2 जना कम्प्लिट गराछ आई थिंक निशानले हो कि कोले हो उले मात्र सबै गेटको गराछ हो कि कोले हो है तिमीहरूले 3 जना के अरे 3टा गेटको मात्र गर्दैछ जम्मा कसैले एन्ड अर या नट कसैले के गर्दैछ है मैले सबै गरे हो सबैको गर्नुपर्छ है युनिभर्सल गेट भनेपछि चाहिँ सबैको गर्नुपर्छ तिमीलाई जाँचमा त दुईटा दिदैन किन तिमीहरूलाई जाँचमा न्यान्ड मात्र दिन्छ कि नर मात्र दिन्छ तिमीहरूले जाँचमा चाहिँ सबै गेट चाहिँ बनाएको देखाउनु पर्यो त्यसबाट न्यान्डबाट हुन्छ कि नरबाट हुन्छ हैन सबै गेट चाहिँ बनाएको देखाउनु पर्यो त्यो कुरा भएन अनि अर्को कुरा भनेको कम्प्लिमेन्टको त्यो फर्म छ नि कसैले बार युज गरिरहेछ कसैले एकै ठाउँमा के अरे त्यो ड्यास जस्तो युज गरिरहेछ सो युनिफर्मिटी ल्याउनु पर्यो तिमीले एउटै कुरा एउटै के अरे सिम्बल चाहिँ युज गर्नु पर्यो मैले पनि सोल्युसनमा त फेरि त्यस्तै युज गरिरहेछ हैन सजिलो हुन्छ क्या त्यो झुकिन्छ पनि हाल्छ नि सजिलो पनि हुन्छ क्या है अनि अर्को कुरा भनेको एउटा मैले कसकोमा चाहिँ हो के म्यापमा चाहिँ 3टालाई ग्रुप गराएको देखेको थिएँ कसकोमा मलाई नाम चाहिँ एक्ज्याक्ट थाहा भएन हैन 3टालाई ग्रुप गराछ है त्यो 3टालाई ग्रुप गर्न त मिल्दैन है त्यो पनि भयो ठीक छ अनि अरु त ठिकै छ अरु त गराछ तिमीले हैन तिमीलाई जस्ट प्रब्लम भनेको चाहिँ पिओएस मा रहेछ भन्ने मैले थाहा पाएँ के पिओएस मा ग्रुपिङ गर्दा त ठिकै छ मिलाएको छ तर तिमीले फिल गर्दाखेरि 1 नै भरिरहेछ के तिमीलाई त्यो गिवन त तिम्रो 0 हो नि त 0 0 भर्ने हो नि त त्यसको ठाउँमा भर्न त 1 भरेछ फेरि ग्रुपिङ 0 लाई गराछ है ल ठिकै छ ल यो गर्यो यसको सल्भ गर हैन के म्यापबाट सल्भ गर तिमीलाई के म्यापमा पनि अझै प्रब्लम छ जस्तो लागिरहेछ मलाई लार्जर ग्रुपलाई सिलेक्ट गर्न तिमीहरू अझै सकिरहेछन् ल गरे सल्भ गर यसलाई अब जाँदा 1 छ त्यसलाई गर्नु पर्यो हैन ग्रेटरको लागि गरेछ भने A1 भनेको कहाँ छ एउटा 0 1 2 3 4
5 6 7 8 मा रहेछ, 9 मा रहेछ, 10 11 12 13 14 मा रहेछ, 12 13 14 मा रहेछ। सो द्याट यस्तो आयो। ल यस तिमीहरूले सल्भ गर त ग्रेटरको लागि, इक्वलको लागि, लेसलाई गए। रातमा सोध्छ है तिमीलाई 3 बिट पनि सोध्न सक्छ। 3 बिट भयो भने झन् कति तीनटा होइन, टोटल तिमीहरूले दिने भनेको 6 वटा 2 को पावर 6 वटा कम्बिनेसन आउँछ है। ठिक छ, तिमीलाई n बिट पनि सोधिदिनुहोस्, टु एन राख्नु पर्यो, B0 टु BN राख्नु पर्यो होइन। त्यसलाई सल्भ गर्नु त पोसिबल छैन होइन, किनकि एकदम लास्टै लेन्दी आउँछ। 4 बिटको लागि पनि पोसिबल छैन सल्भ गर्नलाई, त्यो म्यानुअली गर्नु पर्यो। यो 0 0 राखेर अहिले 4 बिटको लागि चाहिँ मैले एकदम सिम्पल वेमा कसरी गर्छ भनिदिन्छु होइन। तिमीले 4 बिट आयो भने त्यसरी नै गर्ने जाँचमा। यो 0 0 राख्यो भने तिम्रो 256 4 भनेको त यता पनि 4 उता पनि 4 8 भयो। 2 को पावर 8 भनेको त 256 वटा यस्तो यो के अरे यो यहाँको हुनुपर्छ, कम्पेरिजन हुनुपर्छ। सो एकदम टेडियस हुने भयो है। जेनरली सोध्यो भने चाहिँ 2 बिटको भयो भने चाहिँ तिमीले यस्तो 0 र 1 राखेर गर्नु पर्यो। अब 3 बिट भयो भने पनि 6 2 को पावर 6 भनेको कति भयो त्यतिवटा राखेर गर्नु पर्यो। अनि 8 बिट के अरे 4 बिटको नम्बर भन्यो भने त एकदम लेन्दी हुन्छ लास्ट है। ल गऱ्यो होला है, यो ठिकै छ है। यसलाई गर्न सक्छ होला तिमीहरूले ग्रेटरको लागि होइन है। ल इक्वलको लागि यहाँ छ। अनि त्यसपछि हामीले यो कुरा भुल्नु भएन है। यो यदि तिम्रो यो ए बार बी बार र ए बी आएको छ भने यसलाई हामीले एक्स नर गेट भन्छ है। यो कुरा थाहा हुनु पर्यो कि एक्स नर गेटको लागि खोल्यो भने चाहिँ यो पाउँछ हामीले होइन। अनि अर्को हुन्छ एक्सअर गेट। एक्सअर गेटमा चाहिँ एउटा चाहिँ बार हुन्छ, अर्कोमा हुँदैन। अनि फेरि एउटामा बार हुन्छ, अर्कोमा हुँदैन। यो चाहिँ हाम्रो एक्सअर गेट हो। यसलाई यो चाहिँ हाम्रो यस्तो हो, ए अनि एक्सअर अनि बी है। यो चाहिँ मेरो यो ए अक्षर बीलाई चाहिँ खोल्यो भने चाहिँ मैले के पाउँछु भन्दा यो माथिको पाउँछु। एक्स नर गेटलाई खोल्यो भने चाहिँ मैले ए बार बी बार एबी पाउँछु है। त्यो थाहा हुनु पर्यो। तिमीले यहाँ ए बार बी बार प्लस एबी नै राखेर छोड्नु हुँदैन है। ठिक छ। अनि अर्को कुरा यो पनि तिमीहरूले त्यो के अरे सिम्प्लिफाईमा पनि कति लेन्दी प्रोसेस गरेर त्यस्तो लेन्दी चाहिन्छ जस्तो लागेन मलाई होइन। मेरो सोल्युसन एकताल राम्रोसँग हेर। मैले एउटा दुईवटा अझै गर्न बाँकी छ क्या, आफैले गर्न मैले आफै नै गरेर दिने होइन। कुनै चाहिँ तिमीहरूको रिफरेन्स लिएर होइन, तिमीहरूले मिलाएको छ भने त्यसैबाट रिफरेन्स लिएर, अनि कुनै चाहिँ अब नेटबाट हुन्छ कहाँबाट हुन्छ, अनि कुनै चाहिँ आफैले गरेर नेटमा नभएको कुरा छ। सर त्यसको सोल्युसन चाहिँ छ? हजुर हजुर त्यो क्वेसनको सोल्युसन एसाइनमेन्टको भने होइन म दिन्छु, म गरेर दिन्छु। त्यही त मैले गर्न भ्याएको छैन कि मैले एउटा दुईवटा चाहिँ गरेको छैन। त्यो गरेर चाहिँ मैले एकछिन खोलिदिँदा भयो भने मैले 1 को चाहिँ मैले गर्न पाएको छैन। मैले 2 को चाहिँ मसँग पहिले थियो कि 1 को चाहिँ मसँग कता गएछ पनि सोल्युसन छैन। मैले फेरि गर्नु ल ठिकै छ। मैले गर्छ होला यो। अब हामीले अर्को हेरौँ। अब यसको सर्किट हामीले यो भइ नै हाल्यो होइन। ठिक छ। अब हामीले 4 बिट म्याग्निट्युड कम्पेरिटर हेर्नु पऱ्यो है। अब यसको पोसिबल कम्बिनेसन हामीले हेर्न थाल्यो भने मैले भनिहालेँ 256 हुन्छ, द्याट इज 2 को पावर 8 होइन। किनकि हाम्रो हेर त कम्पेरिजन गर्दाखेरि हामीले केलाई गर्नु पऱ्यो। ए को तिमीले 4 बिट भनेको त ए कै 16 हुन्छ। ए को 0 0 देखि लिएर तिमी कति हुन्छ 1 1 1 सम्म पुग्छ ए को लागि मात्र। बी को पनि सेम हुन्छ, 0 0 0 0 देखि लिएर 4 1 सम्म हुन्छ। ठिक छ। अब यो 0 ले एकताल यो 16 चोटि लायो, फेरि J01 ले यो 16 चोटि लायो, योले फेरि 16 चोटि गर्दा त आमा पागल हुन्छ मान्छे होइन। सो द्याट यस्तो लेन्दी प्रोसेस गर्न पर्दैन जान्छ होइन। 256 वटा राख्दाखेरि त तिमीहरूको कपीमा पनि अटाउन 2-3 पेज खान्छ होला एटलिस्ट होइन। त्यही भएर यसलाई अब कसरी सजिलो वेमा गर्ने कुरा चाहिँ होइन, यो इजी डिजाइन हुँदैन कि यसको। एकदम हामीले कन्भेन्सनल टेक्निक अघि हामीले यो गर्यो नि, यसरी चाहिँ डिजाइन गर्न सकिँदैन है। अब यसको डिजाइन प्रोसिजर चाहिँ अलिकति अब यसमा के भन्छ भने तिमीहरूको अब कम्पेयरिङ हेरे यो एउटा बुझ्यो भने अर्को बुझिहाल्छ। सबभन्दा पहिला चाहिँ मैले ए ग्रेटर हुँदा कम्पेरिजन गरेको छ, त्यसपछि इक्वलको लागि गरेको छ, त्यसपछि लेसको लागि गरेको छ है। अब सपोज तिमीहरूको के अरे ल दुईवटा नम्बर छ अरे। अलिकति यसलाई मेट्यो भने लजिकको क्वेसन कहिले पनि हुन्छ नि एकदम स्ट्रेट फरवर्ड दिँदैन क्या। तिमीले पढ्न त पढाएछौ होइन, यो म्याग्निट्युड कम्पेरेटर पढाएछौ। अब के अरे क्लासमा त 2 बिट पढाएछ, 3 बिट 4 बिट पढाएछ, जाँचमा आउँदिन्छ एन बिट। अब कसरी गर्ने एन बिटको लागि होइन। ल अब हेर यो मेरो सपोज A0 हो होइन, A0 हो, यो A1 हो मैले दिने नम्बर होइन, A1 हो,
यो चाहिँ मेरो A2 हो सधैँ यो त LSB बाट सुरु गर यताबाट सुरु गर 0 हो यदि यस्तो A0 A1 राखेछ भने है A3 गर है त्यसपछि मेरो अर्को नम्बर भनेको अर्को भनेको B0 B1 B2 B3 हैन अर्को भनेको B0 B0 भयो कस्तो हुने हो यो B1 भयो त्यसपछि B2 भयो B2 भयो B3 ल तिमीहरु कन्सिडर मेरो आवाज चाहिँ कन्सिडर गर ल अब हेर मलाई यो नम्बर यो चाँडै लिनु पर्यो एकैचोटी यो चाँडै हो एकैचोटी एउटा बिट कम्पेरिजन गर्ने हैन एउटा बिट कम्पेरिजन गर्नलाई त 1 बिट छँदै छ हैन हाम्रो त्यो त 4 बिट हो है अब यो A0 A1 A2 A3 र B0 B1 B2 B3 हामीले कसरी कम्पेरिजन गर्नुहुन्छ हैन अब हेर अब सबभन्दा पहिले ग्रेटरको लागि हेर त ल A3 ठुलो हुने बित्तिकै यो बाँकी रहेको जति यो B3 भन्दा A3 ठुलो हुने बित्तिकै यो यताको कम्पेरिजन गरिराख्नु पर्छ र पर्छ पर्दैन मेरो यो दुईटा नम्बरमा A3 सुरुकै ठुलो छ रे क्या सुरुकै ठुलो छ भने पछाडीको यो गर्नुपर्छ यस्तो गरौँ न ल यसलाई 1 छ रे यहाँ ल तीनटै इक्वल छ रे ल 0 0 0 छ रे हैन अब यो चाहिँ मेरो यो B3 कति होला B3 चाहिँ मेरो 0 छ रे हैन यो पछाडी 1 1 1 छ रे ल हो मेरो A3 भन्दा B3 ठुलो छ हैन सरी B3 भन्दा A3 ठुलो छ हैन यो कति हो 8 हो यो कति हो 7 हो बाँकी रहेको पछाडीको ठुलो हो सानो होस् अगाडिको यो A3 ठुलो आउँछ भने बाँकी कम्पेरिजन गर्नै पर्दैन हैन र सपोज तिमीले यसो हेर न ल मैले डेसिमलको एक्जाम्पल दिए हैन 249 छ रे हैन 249 छ रे अर्को भ्यालु 3 छ रे ल 3 ल पछाडी ल 99 नै होला नि ल 99 नै होला तिम्रो अगाडिको अलवेज ठुलो छ भने पछाडीको कम्पेरिजन गर्छ र गर्दैन नि त हैन त्यही कन्सेप्ट यहाँ पनि लाग्छ र अगाडिको बिट भनेको A3 हो अनि यो B को लागि चाहिँ B3 हो हैन अगाडिकै ग्रेटर भएपछि हामीले बाँकी रहेको कम्पेरिजन गर्नै पर्दैन है A2 र B2 फेरि कम्पेयर गर्ने पर्दैन A1 र B1 फेरि कम्पेयर गर्नु पर्दैन A0 र B0 फेरि कम्पेयर गर्नु पर्दैन भनेको है यदि अगाडिको बिट ग्रेटर छ भने सिमिलरली अब अगाडिको बिट चाहिँ के रहेछ इक्वल रहेछ दुईटैको यो A3 र B3 चाहिँ इक्वल रहेछ हैन अब चाहिँ मेरो A2 ग्रेटर रहेछ अब चाहिँ यो चाहिँ सेम रहेछ यस्तो रहेछ भनौँ न 2499 भनौँ न 2499 रहेछ अब चाहिँ यो पनि 2 नै भयो अब चाहिँ फेरि यो 3 भयो हैन अब यो 1 1 भयो भने अब यो 4 ठुलो हो नि त त्यसबाट पछाडीको फेरि यो बाँकी रहेको चाहिँ के रे कम्पेयर गर्नु पर्दैन है सिमिलरली अब A3 र B3 पनि इक्वल A2 र B2 पनि इक्वल अब A1 ग्रेटर छ भने यो लास्टको कम्पेरिजन गर्नु पर्दैन अब A3 र B3 इक्वल A2 र B2 इक्वल अनि A1 र B1 पनि इक्वल A0 पनि ग्रेटर छ भने अब त यसपछि कम्बिनेसन नै छैन हैन हाम्रो कम्पेरिजन गर्नु पर्दैन यो बेलासम्म यो चारवटै केसमा हाम्रो के हुन्छ A चाहिँ ग्रेटर हुन्छ यो G को केस ग्रेटरको केस बुझ्यो बुझ्यो कि नै बुझ्छ है ओके ल फेरि एकताल म एकताल भन्न खोजेँ हैन म एकताल फेरि भनिदिन्छु हामीले के हुन्छ भने हामीले के रे रिजल्टमा ल्याउने भनेको तीनटा कुरा हो कि ग्रेटर ल्याउँछ कि इक्वल ल्याउँछ कि लेस देन ल्याउँछ हैन हामीसँग दुईटा नम्बर छ A3 A2 A1 हैन यसलाई डेसिमलबाट बुझौँ हैन हाम्रो सपोज कति ल 4 हैन 4 5 6 7 रहेछ 4 5 6 7 र तिमीहरुलाई हैन 3 2 3 2 9 9 ल यस्तो नम्बर दियो भने सपोज डेसिमलमा कुरा यो चाहिँ मेरो A0 हो यो A1 हो यो A2 हो यो A3 हो है डेसिमलको कुराहरु चाहिँ मैले बाइनरीमा त यस्तो हुँदैन हैन यो पनि मेरो B0 हो B1 हो B2 हो B3 हो डेसिमलमा बुझ्न सजिलो होस् भनेर हैन अब हेर तिमीले कम्पेरिजन गर्दा त सबभन्दा अगाडिको हेर्छौ नि त हैन अगाडिको ठुलो आउने पछाडीबाट हेर्दै त आउँदैन नि त अगाडिको ठुलो हुने बित्तिकै ठुलो भनिन्छ नि त हैन त्यो र 4 छ यो 3 छ यो सुरुमै ठुलो आएपछि पछाडीको हेर्नै पर्दैन कि 5 छ पछाडीको जेसुकै होस् ठुलो हो नि त त्यही भएर फर्स्ट केसमा चाहिँ मेरो मैले कम्पेरिजन गरिराछु A3 A2 A1 A0 लाई B3 B2 B1 0 सँग कम्पेरिजन गरिराछु त्यही भएर यहाँ A3 र B3 कम्पेरिजनमा छ A2 र B2 A1 र B1 A0 र B2 दुईटै 4 बिटको हुनुपर्छ हैन अब मैले के गरे भने A3 मेरो सुरुमा A3 ठुलो आयो के भन्छ मैले यो A2 र B2 A1 B1 A0 B0 कम्पेरिजन गर्नै पर्दैन सिमिलरली मेरो A3 र B3 चाहिँ इक्वल आयो हैन ल यो पनि 4 नै भएर अहिले केसमा यो पनि 4 नै भयो हो अब फेरि यो र यसलाई गर्नुपर्छ नि त अब यो ठुलो आउने बित्तिकै त बाँकी रहेको कम्पेरिजन नै गर्नुपर्छ हैन सिमिलरली ल यो पनि इक्वल आयो यो पनि इक्वल आयो 4 5 नै आयो हैन अब फेरि यो थर्डको सँग कम्पेरिजन गर्नुपर्छ नि त त्यही भएर थर्डको सँग कम्पेरिजन गर्दा लास्टको कम्पेरिजन गर्नु पर्दैन हैन अब तीनटैमा अगाडिको तीनटै बिट इक्वल आयो भने चाहिँ लास्टको A0 ग्रेटर आयो भने बल्ल मैले त्यो नम्बर के भन्न पाउँछु ग्रेटर भन्न पाउँछु है ठीक छ यो केस भयो ग्रेटर देनको केसको अब लेस देनको पनि ठ्याक्कै यस्तै हुन्छ लेस देनको पनि ठ्याक्कै यस्तै हुन्छ ल हेर
ठिक छ। अब फर्स्ट केसमा यताबाट हेरौँ होइन, B3 ठुलो छ भन्ने बित्तिकै यो पछाडिको कुनै पनि हेर्नै पर्दैन होइन। सिमिलरली A3 र B3 चाहिँ इक्वल छ। अब नेक्स्टमा गएर चाहिँ B2 ठुलो छ भने यो पछाडिको हेर्नै पर्दैन होइन। अब A3 र B3 पनि इक्वल, A2 र B2 पनि इक्वल, A1 अनि के अरे A1 भन्दा चाहिँ B1 ठुलो रहेछ भने यो पछाडिको लास्टको हेर्नु पर्दैन। यहाँ त सबै इक्वल नै छ, लास्टको एउटा कम्पेरिजन चाहिँ पोसिबल हुनुपर्छ। त्यही भएर यो चाहिँ A ग्रेटर हुँदाको केस, यो A लेस देन हुँदाको केस। अब यो हेर त, यो केसमा त के हो, सबै इक्वल हुन्छ नि त। A3 B3 इक्वल, A2 B2 इक्वल, A1 B1 इक्वल, A0 B0 इक्वल, सबै इक्वल केस आउँछ होइन यो सबैमा। त्यही भएर यहाँ सबैमा के हुने भयो, 1 1 1 1 हुने भयो है। यो फर्स्टको केसमा चाहिँ लेस देन, यो लास्टको केसमा लेस देन आउने भयो, यो चाहिँ ग्रेटर देन आउने, लेस देन 1 आउने, सरी इक्वल 1 आउने। ठिक छ। यो क्वेसन यो के अरे यो बुझ्छ 4 बिटकोलाई। हामीसँग 4 बिट हुने बित्तिकै टोटलमा 8 बिट भयो। सो द्याट 2 को पावर 8 पोसिबल कम्बिनेसन, द्याट इज 256 होइन, विच इज भेरी इम्पोसिबल टु राइट अल द कम्बिनेसन्स इन पेपर होइन। सो द्याट इट इज नट पोसिबल टु डिजाइन इन कन्भेन्सनल वे होइन। अघि त्यो 2 को के अरे 2 बिटकोलाई जस्तै यसलाई डिजाइन कन्भेन्सनल वेमा डिजाइन गर्न अलिकति हाम्रो टेरियस हुनसक्छ। सो द्याट हामीले यस्तो मेथड अप्नाएको होइन, जहाँ चाहिँ हामीले के गर्यो, 4वटा बिट लियो, एउटा बिटलाई, सुरुको बिटलाई कम्पेरिजन गरेछ, त्यसपछि सेकेन्ड बिटलाई कम्पेरिजन गरेछ, त्यसपछि थर्ड बिटलाई, त्यसपछि लास्टमा फोर्थ बिटलाई होइन, फोर्थ बिटलाई कम्पेरिजन गरेछ। कम्पेरिजन गर्दाखेरि हामीले यदि सुरुकै बिट ठुलो पायो भने हामीले यसलाई सिधै ग्रेटर भन्न पाइयो होइन, यसलाई पछाडिको गरिरहनु पर्दैन। फर्स्ट बिट इक्वल छ, सेकेन्ड बिट ग्रेटर छ भने हामीले त्यो पछाडिको रिमेनिङलाई कम्पेरिजन गर्नु पर्दैन, एन्ड सो अन होइन। अब यसको केसमा चाहिँ सुरुकै बिट के अरे B3 ठुलो छ भने हामीले सिधै यसलाई के भन्न पायो, लेस भन्न पायो, B ठुलो भन्न पायो होइन, पछाडिको कम्पेरिजन गर्नु पर्दैन। अनि सबै बिट इक्वल छ भने त हामीले के हुने भयो, सधैँ हाम्रो 1 नै हुने भयो है। यो 4वटा 0 राखेर काटेको छ 1, यो सबै 4वटै 1 भनेको है, 4वटै 1 देखाएको। न त यो 4वटै नदेखाइकन एउटा मात्र देखाइदिए पनि हुन्छ। A3 B3 A2 B2 A1 B1 सबै रिपिटै हो होइन, त्यही भएर एउटा मात्र देखाइदिए पनि हुन्छ। ठिक छ ल, यो केस भयो। अब यसकोलाई हेर, यसको के अरे सर्किट बनाउनु पर्यो भने अलिकति हामीलाई हेर, y = A को A = B को छ होइन। यो चाहिँ सल्भ गरेर आएको छ सिधै होइन, हामीले सल्भ गरेर राखेको छ। अब यसलाई सल्भ गर्नलाई तिमीलाई अलिकति झ्याउ हुन्छ क्या, त्यो के अरे त्यो 256वटा पोसिबल कम्बिनेसनबाट सल्भ गरेर आएको कुरा चाहिँ यो भएको छ होइन। ठिक छ। यो ग्रेटर देनको लागि चाहिँ यो हो है, ग्रेटर देनको लागि चाहिँ यो हो, लेस देनको लागि चाहिँ यो हो। ठिक छ। सल्भ गरेको चाहिँ तिमीलाई त्यो 256वटा पोसिबल कम्बिनेसनलाई सल्भ गऱ्यो भने चाहिँ हामीले यस्तो भ्यालु चाहिँ लास्टमा पाउँछ फाइनली चाहिँ है। अनि यो चाहिँ हाम्रो सर्किट भयो है। ठिक छ। अब तिमीलाई यहाँ सजिलो गरिदिएको छ, के सजिलो गरिदिएको छ भने y = A = कताको हाम्रो इक्वलको केस ल हेरे ल, हाम्रो हेरे दुईटा बिटको लागि इक्वल हुँदा दुईटैको के आउँदो रहेछ, एक्स नर आउँदो रहेछ। बुझ्नलाई अझै त्यो सही हो होइन, दुईटैको एक्स नर आउँदो रहेछ भने 4 बिट हुँदा पनि हेर त दुईटैको एक्स नर त आएको छ, 4वटैको एक्स नर आएको छ। यो पनि एक्स नर हो, यो पनि एक्स नर हो, यो पनि एक्स नर हो, यो पनि एक्स नर हो होइन, 4वटैको आइरहेछ नि त हो। अनि 8वटा हुने भयो, A0 B0 A1 B1 A2 B2 A3 B4 सरी A3 B3 A4 B4 A5 B5 त्यस्तो आउँदो रहेछ इक्वलको केसमा है। इक्वलको केसमा चाहिँ त्यो आउँदो रहेछ, त्यसरी बुझ्नु पर्यो। यहाँ हेर्न ठ्याक्कै ल्याएर y = A को पावर B हुँदा चाहिँ E को पावर n-1 E को पावर n-2 E को पावर 0 E भनेको चाहिँ यही गेट हो क्या, यही गेटलाई चाहिँ हामीले E भनेको मात्र हो होइन। भनेको मतलब तिम्रो 2 बिट हुँदा चाहिँ E के आउँथ्यो, के अरे A0 B0 को एक्स नर, A1 B1 को एक्स नर आउँथ्यो होइन। भनेपछि 4 बिट हुनलाई के अरे A0 B0 को एक्स नर, A1 B1 को एक्स नर, A2 B2 को एक्स नर, A3 B3 को एक्स नर आउनु इक्वलको केसमा सम्झिन सजिलो हुन्छ होइन। अब ग्रेटर देनको केसमा चाहिँ के आउँछ हामीलाई, E1 G0 En-1 En-2 En-1 Gn-2। अब G भनेको चाहिँ हाम्रो के हुन्छ, यहाँ चाहिँ G लेखेको रहन्छ क्या। ल हेर यसलाई ठ्याक्कै यो A > B होइन, यससँग कम्पेरिजन गर्नु पर्यो भने के हुन्छ हाम्रो E1 E2 E3 भनेको यो आउने भयो, कताको त्यो 4 भयो। ल यो G भनेको चाहिँ ग्रेटर हो होइन, यो L भनेको चाहिँ लेस हो होइन। ठिक छ। यो E भनेको चाहिँ इक्वल हो होइन। अब यहाँ चाहिँ ग्रेटर देनको केसमा चाहिँ के आउँछ भन्दा G0 होइन। G0 भन्दाखेरि यो A0 ठुलो भएको एउटा केस आउँछ होइन।
आरको केसमा A1 ठुलो भएको केस आउँछ किनकि A1 1 हो B1 बार भनेको त A1 ठुलो हो नि त त्यही भएर A1 ग्रेटर भाग आएको छ यहाँ पनि हेर A2 ग्रेटर भएको छ यहाँ पनि के आएको छ A3 ग्रेटर भाग आएको छ है अब यहाँ चाहिँ के हुन्छ भने 0 मा e को भनेको तिम्रो e को पावर 1 e को पावर अनि n-1 n-2 सम्म आएको छ नि यहाँ यो भनेको चाहिँ के हुन्छ भने तिम्रो बिट चाहिँ तिम्रो कति हो 4 बिटको यहाँ सबै आउँछ e को पावर e को चाहिँ सबै आउने भयो 1 देखि ठीक छ यहाँ चाहिँ के आउने भयो यहाँ चाहिँ E2 र E3 मात्र आउने भयो एउटा हट्ने भयो यहाँ चाहिँ के आउने भयो फेरि दुईटा हट्ने भयो कताको यहाँ चाहिँ एउटा हट्यो यहाँ चाहिँ दुईटा हट्यो यहाँ चाहिँ सबै हट्यो यसरी सम्झिन सजिलो होस् भनेर चाहिँ यसरी बनाएको हुन्छ क्या है तिमीले यो फलो गर्यो भने तिमीले जतिसुकै बिटको लागि दिए पनि तिमीले गर्न सक्छौ अनि यो यल भनेको चाहिँ L0 हुँदा अब त L0 भनेको त बी ठुलो हुने हो नि त बी ठुलो हुँदाखेरि A0 सधैँ बार हुन्छ अनि यसमा B1 A1 बार B1 यसमा A2 बार B2 A3 B3 अब यहाँ पनि सुरुमा त सबै नै आउँछ तीनटै आउँछ 1 2 3 यहाँ फेरि दुईटा हराएको छ यहाँ फेरि सरी यहाँ एउटा हराएको छ यहाँ दुईटा हराएको छ यहाँ फेरि सबै हराएको छ तीनटा केसको लागि त्यही तिमीले n बिट सम्म गर्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ यहाँ 4 बिटको लागि कम्पेरिजन गरेको जस्तो देखाइदिने हैन 4 बिटसम्म कम्पेरिजन गरेको जस्तो देखाइने अनि 4 बिटको लागि पछि त्यसपछि यो लेख्दिने हैन यो के रे n बिट आयो भने यस्तो हुन्छ भनेर लेख्दिने सर्किट चाहिँ बनाउनु पर्दैन सर्किट बनायो भने अलिकति लास्टै लेन्दी हुन्छ तिमीले 4 बिटसम्म चाहिँ तिमीलाई जाँचमा चाहिँ आउन सक्छ है के गरेर झुकेर n बिट आयो भने चाहिँ यसरी यो लास्टको यो कुरा चाहिँ लेख्दिनु पर्यो है इक्वलको केसमा चाहिँ सबै एक्सनर गेट आउँछ जतिवटा बिट छ त्यतिवटा एक्सनर गेट आउँछ अनि के रे ग्रेटर देनको मा चाहिँ के आउँछ हाम्रो G0 हुने मतलब हाम्रो A0 ठुलो हुनु पर्यो A1 ठुलो हुनु पर्यो A2 ठुलो हुनु पर्यो A3 ठुलो हुनु पर्यो यो आउँछ साथसाथै के पनि आउँछ भने इक्वलको पार्ट पनि आउँछ क्या E1 भनेको त हाम्रो एक्सनर गेट हो नि त एक्सनर गेट हो नि त त्यो कुराहरु पनि यहाँ आउने है ठीक छ है यो चाहिँ तिमीले पढ्नु पर्यो ठीक छ यहाँसम्म के छ प्रब्लम हेलो के प्रब्लम छ यहाँसम्म अरुलाई कसैलाई कुन चाहिँ के भन्ने एक्चुअली फेरि भन त 4 बिटलाई हेर्नुपर्छ भनेको ए हैन यो 4 बिटको लागि चाहिँ तिमीले यो हो क्या यो चाहिँ मैले पनि सल्भ गरेर गर्न पर्यो भने एकदम टेडिस 256 वटा पोसिबल कम्बिनेसनलाई सल्भ गर्नुपर्छ हैन यो 256 वटा पोसिबल कम्बिनेसनलाई सल्भ गर्न लाग्यो भने एकदम झ्याउँछ त्यही भएर यो चाहिँ अब तिमीले के रे घोक्ने नै भन्छु म त हैन यसलाई सल्भ गर्न तिमीलाई झ्याउँछ नि त 2-3 पेजलाई लाएर त्यसलाई सबै 256 वटा पोसिबल कम्बिनेसनलाई सल्भ गरेर के म्याप बनाएर त एकदम झ्याउँछ नि त त्यही भएर सम्झिन यो सम्झ्यो भने यो सम्झेपछि तिमीले जतिसुकै बिटको लागि सम्झ्न सक्छौ है ल है अब हामीलाई जम्मा 3टा कुरा पढ्नुपर्छ हैन हाम्रो अब चाहिँ प्रोग्रामेबल लजिक डिभाइस भन्छ हैन एउटा रोम पढ्नुपर्छ एउटा PLA पढ्नुपर्छ अनि एउटा PAL पढ्नुपर्छ त्यसपछि यो च्याप्टर चाहिँ तिमीलाई मैले अलरेडी स्लाइड हाल्दिसकेको छु हैन हिजो मैले स्लाइड हाल्दिएको छु स्लाइड चाहिँ रिफर गर हैन स्लाइड रिफर गर साइड बाइ साइड यसको क्वेशन बैंक पनि रिफर गर्दै जाऊ हैन सो दैट तिमीलाई केही प्रब्लम आयो भने चाहिँ मलाई ठ्याक्कै यही च्याप्टरमै प्रब्लम आयो भने ठ्याक्कै यही च्याप्टरमै सल्भ गर्न सजिलो हुन्छ नि त हैन त्यही भएर म के रे मोडल क्वेशन चाहिँ तिमीलाई नै जिम्मा लगाएर छोड्दैछु हैन आफै पढ्ने बानी गर त्यहाँबाट क्वेशन हेरेर कस्तो कस्तो आउँदो रहेछ है ल अब म चाहिँ यो PLD भन्छ हल्का सुरुवात गरिदिहालौँ हैन अब प्रोग्रामेबल लजिक डिभाइसेस भनेको छ हैन यो चाहिँ के हो भन्दा इन्टिग्रेटेड सर्किट हो भन्छ हैन जहाँ चाहिँ के हुन्छ एन्ड र अर गेटको के हुन्छ एरे हुन्छ भन्छ हैन यो चाहिँ हाम्रो के हो भन्दा प्रोग्रामेबल लजिक डिभाइसेस भनेको चाहिँ हाम्रो के भन्दा इन्टिग्रेटेड सर्किट हुन्छ जहाँ चाहिँ के हुन्छ नम्बर अफ एन्ड गेट र नम्बर अफ अर गेटको कम्बिनेसन भएर बनेको हुन्छ है यो चाहिँ जेनरली 3टा टाइपको हुन्छ है एउटा हुन्छ सिम्पल एउटा हुन्छ कम्प्लेक्स अनि एउटा चाहिँ खै समथिङ फिल्ड के भन्छ त्यो मैले बिर्सेँ हैन फिल्ड के भन्छ है आई फरगट है अब सिम्पलमा हामीले चाहिँ पढ्ने भनेको सिम्पल मात्र हो हैन कम्प्लेक्स पनि पढ्नु पर्दैन हामीले सिम्पलमा चाहिँ 3टा पढ्छ फेरि हैन 4वटा पढ्छ 4वटा पनि पढ्नु पर्दैन 3टा मात्र पढ्नुपर्छ है एउटा चाहिँ रोम पर्यो हैन एउटा चाहिँ PLA एउटा चाहिँ PAL एउटा चाहिँ जेनेरिक भन्ने छ त्यो पनि हामीले पढ्नु पर्दैन हाम्रो सिलेबसमा छैन हैन त्यही भएर हामीले PLD मा चाहिँ हामीले 3टा टाइपको हुन्छ सिम्पल कम्प्लेक्स र के रे फिल्ड है फिल्ड मात्र भन्ने त्यो हुन्छ त्यसपछि हामीले पढ्ने भनेको सिम्पलमा पनि 4वटा टाइप हुन्छ त्यसमा पनि पढ्ने भनेको हामीले 3टा मात्र रोम अनि PLA अनि PAL हैन ठीक छ अब यसको प्रोग्रामेबल लजिक डिभाइसको चाहिँ हुन्छ नि के रे यो के भन्छ डिजाइनमा चाहिँ के हुन्छ भने
हाम्रो प्रोग्रामेबल भनेको मिनिङ चाहिँ के हो भने त्यो सुरुमा बनाउँदाखेरि चाहिँ एम्प्टी हुन्छ हैन, त्यो सुरुमा चाहिँ बनाउँदाखेरि एम्प्टी हुन्छ हैन। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ, सर्टेन प्रोग्रामहरू चाहिँ एप्लाई गर्न सकिन्छ। त्यसपछि चाहिँ जस्तो रोमको कुरा गऱ्यो भने रोम भनेको त तिमीहरू सबैलाई थाहा नै छ नि त हैन। रोममा चाहिँ रिड ओन्ली मेमोरी हैन, त्यसमा चाहिँ हामीले के हुन्छ भने एकचोटि म्यानुफ्याक्चर गर्नु भन्दाखेरि सुरुमा म्यानुफ्याक्चर गर्नुभन्दा पहिला हामीले त्यसमा चाहिँ केही रिड गर्न सकिन्छ, अरू केही राख्न सकिन्छ। तर त्यो एकचोटि म्यानुफ्याक्चर भएपछि चाहिँ त्यसलाई हामीले चेन्ज गर्न सकिँदैन नि त हैन। हामीले त्यसलाई चाहिँ के अरे हामीले पढेको छ नि टाइपहरू, पिरोम, के अरे इरेजेबल पिरोम हैन, इलेक्ट समथिङ के छ नि हैन। हो, रोमको एक्जाम्पल एउटा लियो भने त्यहाँ चाहिँ सुरुमा म्यानुफ्याक्चर गर्दाखेरि त्यहाँ हामीले जे राख्यो त्यही पछि के अरे त्यसलाई इरेज गर्न मिल्दैन हैन। इरेज गर्न मिल्ने चाहिँ फेरि के हो, इरेजेबल पिरोम हो। त्यही भएर हामीले चाहिँ त्यहाँ प्रोग्राम सर्टेन अप्लाई गर्नुपर्छ। सुरुमा चाहिँ हामीले केही प्रोग्रामहरू अप्लाई गरेपछि त्यसले चाहिँ सर्टेन हामीलाई जस्तो रोमकै केसमा हेऱ्यो भने हाम्रो चाहिँ त्यहाँ के हुन्छ, पोसिबल कम्बिनेसन भनेको कि एन्ड गेटको हुन्छ कि अर गेटको हुन्छ। हुने त सबैमा एन्ड गेट र अर गेटकै कम्बिनेसन हो यो पिएलडी भरि नै हैन। त्यो हामीले भनेकै छ इन्टिग्रेटेड सर्किट हो जहाँ चाहिँ के हुन्छ, एन्ड गेटको एरे हुन्छ अनि अर गेटको एरे हुन्छ। सपोज तिमीहरूलाई मैले यो हेरायो भने हैन, ल जस्तो यो रोमको लागि अहिले एकदम बेसिकमा कुराहरू छ। यो रोमको हो भने मेरो एन्ड गेट हुन्छ अनि यो मेरो के हुन्छ, अर गेट हुन्छ। एन्ड गेट चाहिँ फिक्स हुन्छ हैन। त्यसलाई चाहिँ हामीले हुन्छ नि एकचोटि के अरे डिजाइन गरेपछि त्यसलाई चाहिँ हामीले चेन्ज गर्न मिल्दैन, सो द्याट त्यो चाहिँ फिक्स भयो हैन। तर अर गेट्सलाई चाहिँ हामीले के गर्न मिल्छ, पछि चाहे अनुसार हामीले चेन्ज पनि गर्न मिल्छ हैन। त्यो भयो है। त्यही भएर प्रोग्रामेबल लजिक डिभाइसेस भनेको चाहिँ के हो भने इन्टिग्रेटेड सर्किट हो जुन चाहिँ कम्बिनेसन्स अफ एन्ड गेट एन्ड के अरे अर गेट। हामीले तिनवटा पढ्नुपर्छ, रोम, पिएल र पिएलए हैन। रोममा चाहिँ के हुन्छ भने एन्ड गेट र अर गेट हुन्छ। एन्ड गेट चाहिँ फिक्स हुन्छ, अर गेट चाहिँ प्रोग्रामेबल हुन्छ। पिएलए को केसमा चाहिँ दुईटै प्रोग्रामेबल हुन्छ हैन, एन्ड पनि प्रोग्रामेबल अनि अर पनि प्रोग्रामेबल। अनि पिएल को केसमा चाहिँ के अरे एन्ड गेट चाहिँ प्रोग्रामेबल हुन्छ, अर्को चाहिँ के हुन्छ, फिक्स हुन्छ है। अब यसकै बारेमा पढौँ हैन। द प्रोसेस अफ इन्टरिङ द इन्फर्मेसन इन्टु दिस डिभाइस इज नोन एज प्रोग्रामिङ हैन। प्रोग्रामिङ भनेको त थाहा छ नि त, कुनै पनि डिभाइसलाई हामीले केही इन्फर्मेसन हामीले त्यसबाट लिनु पर्यो होइन, त्यसलाई रन गर्नु पर्यो भने हामीले सर्टेन त्यहाँ केही न केही त प्रोग्रामिङ गर्छ। सो द्याट त्यो भनेको प्रोग्रामिङ भयो होइन। अब बेसिकली युजर्स क्यान, अब हाम्रो केसमा प्रोग्रामिङ भनेको चाहिँ के हो भने हामीले त्योमा कुन गेट दिने होइन। हामीले जस्तो एबिसी भनेर हाम्रो फाइनलमा चाहिँ हामीलाई एबिसी चाहिएको छ भने मलाई एबाट दिने हो कि होइन, एबाट वायर पास गर्ने हो कि बीबाट पास गर्ने हो कि होइन, एबाट नगरिकन बीबाट मात्र गर्ने हो कि मलाई ए बारबाट गर्ने हो कि होइन, ए नटबाट गर्ने हो कि होइन। मलाई चाहिँ के अरे ए बार र बी बार मात्र चाहिएको छ अनि सी पनि पोसिबल त छ, तर मैले सीलाई फ्युज गर्ने हो कि होइन। त्यस्तो कुराहरूको चाहिँ यसमा जो प्रोग्रामिङ चाहिँ हामीले त्यस्तो चेन्जमा चाहिँ हामीले त्यो बुझ्नुपर्छ है। युजर्स क्यान प्रोग्राम दिस डिभाइसेस अर आइसी इलेक्ट्रिकली इन अर्डर टु इम्प्लिमेन्ट द बुलियन फङ्सन। हाम्रो मेन एम भनेको लास्टमा त्यो बुलियन फङ्सन जुन हामीलाई रिक्वायर्ड हुन्छ नि त्यही हामीले पाउनु पर्यो है। त्यो के अरे अहिले सुन्दाखेरि एकदम कम्प्लेक्स के नहोला जस्तो लाग्छ, तर हामीले अलरेडी गरिसकेको कुराहरू नै रिपिटेड हुन्छ यहाँ है। हामीले त्यो अगाडि गरिसक्यो, जस्तो हामीले सर्किट त बनायो नि त, हामीले यत्रो सर्किट त बनायो नि त, एबाट सर्किट बनायो, बीबाट सर्किट बनायो होइन। हामीले पनि यो प्रोग्राम नै गरे एक्चुअली होइन। हामीले चाहिँ के गर्यो भने हामीलाई यो केसमा भन्नु ल, अगाडि छैन अगाडि, ल यो केसमा चाहिँ मलाई ए मात्र चाहिएको थियो अरे, ए मात्र चाहिएको थियो अरे। एमा चाहिँ के रहेछ, D2 र D3 को एन्ड रहेछ। D2 र D3 लाई प्रोग्राम गरेर मैले एमा ल्याइदिएँ होइन, ठिक छ। अब बी चाहिरहेछ, बी भनेको मेरो D1 र D3 को के अरे अर रहेछ। D2 र D3 लाई अर गरेर मैले बी ल्याएँ, सो द्याट मैले यसमा प्रोग्राम गरेँ। यो हामीले अलरेडी गरिसक्यो, तर यसलाई कसरी गर्छ चाहिँ मात्र अब हामीले पढ्न लाग्यो क्या है। सो द्याट पिएलडी इज द इन्टिग्रेटेड सर्किट, द कम्बिनेसन्स अफ एन्ड एन्ड अर गेट होइन। अब तीन टाइपको मात्र पढ्छौँ, सिम्पल खाले पढिरहेछौँ हामीले होइन, रोम अनि पिएलए पिएल त्यो कुराहरू पढ्छौँ है। ल अब फर्स्टमा छ रोम होइन। हाम्रो वी अल आर फ्यामिलियर विथ दिस रोम होइन। नन भोलाटाइल हुन्छ। नन भोलाटाइल किन भन्छ थाहा छ होला तिमीहरूलाई होइन, मैले भनिराख्नु पर्यो, थाहा छ नि होइन नन भोलाटाइल किन भन्छ यसलाई, थाहा छ होला है। ल थाहा छ भने थाहा छैन भने, किनकि पावर अफ भयो भने यसको कन्टेन्टहरू रिटेन भइरहन्छ, त्यसो भएर यसलाई चाहिँ के हुन्छ नन भोलाटाइल भन्छ। अब रोम भनेको चाहिँ टाइप्स अफ मेमोरी हो होइन। हामीसँग चाहिँ प्राइमेरी मेमोरी ऱ्याम र रोम हुन्छ। रोम इज रोम भनेको चाहिँ रिड ओन्ली मेमोरी, जहाँ चाहिँ एकचोटि मात्र रिड गर्न मिल्छ होइन। म्यानुफ्याक्चर भइसकेपछि त्यसलाई हामीले के अरे यो गर्न मिल्दैन, इरेज गर्न मिल्दैन, नन भोलाटाइल हुन्छ
है। अनि हामीले जस्ट यहाँ यस्तो थ्योरी पार्ट भन्दा पनि हामीले डिजाइन हेर्ने हो कि रोमको डिजाइन चाहिँ कसरी गर्न सकिन्छ त्यो चाहिँ हेर्ने है। ठिक छ। अब रोम इज एसेन्सियली अ मेमोरी डिभाइस हो थाहा छ होइन, अर स्टोरेज डिभाइस इन विच फिक्स्ड सेट अफ बाइनरी इन्फर्मेसन इज स्टोर। अब रोममा हामीलाई के थाहा छ भने मेमोरी डिभाइसहरूमा सबै स्टोर हुने भनेको बाइनरी फर्ममा हो। हामीले पो सङ राख्छ त, सङ हामीले MP3 राखेछ, हामीले मेमोरी डिभाइसले सङ एउटा सपोज तिमीले के अरे एउटा पेन ड्राइभ भनौँ न, पेन ड्राइभ ल्यायो, त्यसमा तिमीहरूले सङ दिए पनि राखिदिन्छ, भिडियो देख्यो भने के अरे त्यसमा स्टोर गरे पनि राखिदिन्छ, इमेज स्टोर गरे पनि त्यसले के गर्छ स्टोर गर्ने काम गर्छ होइन। तर त्यसलाई थाहा छैन नि त तेरो भिडियो मैले स्टोर गरिरहेको छु, तेरो फोटो मैले स्टोर गरिरहेको छु, तेरो अडियो स्टोर गरिरहेको छु भने त्यसलाई त थाहा हुँदैन। त्यसलाई त के मात्र थाहा हुन्छ भने 0 र 1 को कम्बिनेसन बाहेक त्यसलाई केही पनि थाहा हुँदैन होइन, किनकि बाइनरी इन्फर्मेसन मात्र थाहा हुन्छ नि त है। त्यही भएर बाइनरी इन्फर्मेसन चाहिँ हेरेर बल्ल के हुन्छ भने यो चाहिँ भिडियोको रहेछ होइन, किनकि भिडियोमा अलिकति लेन्थ ठुलो हुने भएर, साइज ठुलो हुने भएर बाइनरी कम्बिनेसन अलिकति धेरै होला, फोटोमा अलिकति सानो होला, त्यसपछि अडियोमा अलिकति झनै सानो होला। सो द्याट इन्फर्मेसन स्टोर हुने चाहिँ सबै केमा हो बाइनरी फर्ममा। हाम्रो इजीको लागि पो हामीले यहाँ .mp3 के अरे MP4 भन्ने एक्सटेन्डरहरू युज गरेर त, तर स्टोरेज डिभाइसले त त्यो बुझ्दैन नि त, कम्प्युटरले त त्यो बुझ्दैन नि त। कम्प्युटरले त्यो ल यो गीत चाहिँ जस्टिन बाइबरको गीत हो भनेर बुझ्दैन नि त, उसले त के मात्र बुझिरहेको छ यो चाहिँ 0 र 1 को यस्तो कम्बिनेसनमा चाहिँ बसेको छ भनेर मात्र बुझ्छ। सो द्याट स्टोरेज डिभाइसमा के हुन्छ बाइनरी इन्फर्मेसन हामीले जे दियो, हामीले भिडियो दियो, अडियो दियो, जेसुकै दिए पनि के हुन्छ त्यहाँ बाइनरी इन्फर्मेसनमा गएर स्टोर हुन्छ। तिमीले माइक्रो प्रोसेसरमा पछि पढ्छौ होइन, फर्स्ट सेममा गएर माइक्रो प्रोसेसरमा पढ्छौ कसरी स्टोर हुन्छ चाहिँ त्यो कुरा त्यही भनौँला होइन। जस तिमीहरूले के बुझ्नु पर्यो भने हाम्रो इजको लागि मात्र यो हाम्रो फोल्डर, जस्तो हाम्रो न्यू फोल्डर भनेर बनाउँछौँ, न्यू फोल्डर भनेर त कम्प्युटरले त बुझ्दैन नि त। जस्तो मैले आफ्नो नामको सीमान्त भन्ने फोल्डर बनाएँ, सीमान्त फोल्डर त मलाई इजी हुन लाग्यो पो मैले त सीमान्त भन्ने फोल्डर बनाएँ त, तर कम्प्युटरमा त सीमान्त फोल्डरको एक्जिस्टै हुँदैन क्या। उसले के मात्र बुझ्छ, उसले एउटा सर्टेन बाइनरी इन्फर्मेसन मात्र बुझ्छ। त्यही भएर सबै काम कम्प्युटरभरि नै सबै के मात्र हुन्छ काम बाइनरीमा मात्र हुन्छ है। त्यही भएर बाइनरी इन्फर्मेसन चाहिँ त्यहाँ के हुन्छ स्टोर हुन्छ। अब हामीले 1 दिने हो कि 0 दिने हो कि एबाट दिने हो कि बीबाट दिने हो कि त्यो कुरा चाहिँ अब एकछिनमा पछिमा डिजाइनमा आउँछ है। त्यही भएर तिमीहरूले के बुझ्नु पर्यो भने इन्फर्मेसन इज स्टोर्ड इन द बाइनरी फर्म है। कस्तो इन्फर्मेसन चाहिँ हामीले प्रोभाइड गर्ने हो त्यो कुराहरू फिक्स सेटहरू हुन्छ। अब कसैलाई प्रोभाइड गर्ने भए हामीले त्यसलाई सिधै पठाइदिन्छौँ, के अरे इन्फर्मेसन नदिने भए त्यसलाई हामीले के गर्छौँ फ्युज गरिदिन्छौँ। अहिले आउँछौँ त्यो कुरा है। ल The binary information must be first specified by the user and then embedded in the unit to form the required interconnection pattern. Right? ROM contains special internal links that can be fused or broken. Right? Fused or broken. Once a pattern is established for a ROM, it remains fixed even if the power supply to the circuit is switched off. त्यही भएर यसलाई के भनेको नन भोलाटाइल भने हैन। तिम्रो के अरे एकचोटि फिक्स गरेको कुरा चाहिँ के अरे रोममा एकचोटि फिक्स गरिसकेको कुरा चाहिँ त्यो चाहिँ पावर अफ भयो भने के हुँदैन, के अरे हराउँदैन होइन, त्यो रिटेन भइरहन्छ। सो द्याट त्यसलाई नन भोलाटाइल पनि भनेको है। अब हेऱ्यो भने यहाँ तिमीले एउटा रोमको एउटा बेसिक के अरे एक्जाम्पल देखिरहेछ जहाँ चाहिँ एन इनपुट हुन्छ यम आउटपुट हुन्छ, अनि यो 2 को पावर एन इन्टु यम भनेको चाहिँ रोमको साइज हो होइन। सपोज मैले चाहिँ होइन मैले त दुईटा इनपुट दिएँ, मैले दुईटा इनपुट दिएँ होइन, अनि मैले दुईटै आउटपुट पाएँ भने मेरो रोमको साइज कति भयो? दुईटा इनपुट मैले दिएँ, दुईटा आउटपुट मैले पाएँ भने मेरो कति भयो? 2 को पावर 2 इन्टु 2 होइन, 2 2 4 2 8 भनेको मेरो 8 बिटको के रहेछ रोम रहेछ, 8 बिटको रोम रहेछ भनेर मैले यसरी चाहिँ क्याल्कुलेट गर्न सक्छु है। ठिक छ है। अब यसको हामीलाई मैले भनिहालेँ होइन, रोममा चाहिँ जेनरली फिक्स एन्ड गेट भन्दा पनि हामीले डिकोडर युज गर्छ होइन। डिकोडर चाहिँ मस्ट युज गर्छ, एन्ड गेट भन्नु त भन्छ, डिकोडर भन्छ, तर डिकोडर पनि फेरि के नै हो कम्बिनेसन अफ एन्ड गेट त हो नि होइन। त्यही भएर रोममा मात्र चाहिँ हामीले के युज गर्छ एन्ड गेट चाहिँ युज गर्दैन, हामीले रोममा चाहिँ डिकोडर युज गर्छ। डिकोडर इज अल्सो द कम्बिनेसन्स अफ एन्ड गेट होइन। सो द्याट एन्ड गेट चाहिँ के हुने भयो फिक्स हुने भयो, अर गेट चाहिँ हाम्रो के हुने भयो प्रोग्रामेबल हुने भयो। एउटा एक्जाम्पल गरेपछि तिमीहरू बुझ्छ है त। सपोज मलाई चाहिँ के छ भने 32x4 को के चाहियो अरे मलाई एउटा रोम कन्स्ट्रक्ट गर्नु पर्यो। तिमीहरू यो देखेर चाहिँ एकछिन नआत्यो, यो फिगरहरू बुझ्नलाई सहिलो छ, हेर्दाखेरि मात्र एकदम ठुलो लागेको मात्र हो, एकदम सहिलो छ। सपोज मलाई 32x4 को ऱ्याम चाहियो हो, मैले के युज गरिरहेको छु यता मैले कि यो चाहिँ मेरो डिकोडर हो, ठिक छ, यो चाहिँ मेरो डिकोडर हो, यो चाहिँ मेरो के हो प्रोग्रामेबल एरे हो नि त होइन, प्रोग्रामेबल अरको एरे हो नि त। भनेको मतलब यो चाहिँ मेरो फिक्स्ड एन्ड गेट हो, यो चाहिँ मेरो के हो प्रोग्रामेबल के हो
अर अरे अब यसलाई प्रोग्रामेबल किन भन्छ भन्दा हामीले यहाँ चाहेको बेला यिनीहरूलाई फ्युज र ब्रोकन गर्न सकिन्छ क्या हाम्रो इच्छा अनुसार हामीले यसलाई युटिलाइज गर्न सक्छ तर यो फिक्स यसलाई हामीले केही पनि गर्न पाउँदैन चलाउनु पाउँदैन यो चाहिँ एकचोटि बनिसकेपछि बन्यो भने यसलाई हामीले चाहिँ इरेज गर्न पाउँदैन हामीले केही पनि थप घट गर्न मिल्दैन त्यही भएर यसलाई चाहिँ फिक्स भनेको तर यता प्रोग्रामेबल अर एरेमा चाहिँ के हुन्छ भने हामीले चाहेको बेला चाहिँ यसलाई फ्युज गर्न सकिन्छ अरू चाहेको बेला यसलाई ब्रोकन गर्न सकिन्छ होइन अब हेर 32x4 भन्ने बित्तिकै तिमीहरूलाई के चाहियो 32 वटा इनपुट चाहियो रोमको लागि अनि 4 वटा के चाहियो आउटपुट चाहियो त्यही हो नि त होइन अब हेर डिकोडर चाहिन्छ यता साइडमा डिकोडर चाहिन्छ यता साइडमा के चाहिन्छ अर अब यो इन्टु 4 भन्ने बित्तिकै 4 वटा अर गेट चाहियो होइन F1 F2 F3 F4 भनेर 4 वटा अर गेट चाहियो 32 वटा भनेको तिमीलाई 32 वटा इनपुट चाहियो नि त 32 वटा इनपुट कसरी दिन्छ 5/32 को डिकोडर युज गरेर अभियसली अनि 32 वटा त कहाँ मात्र हुन्छ 5:32 को डिकोडरमा मात्र पोसिबल हुन्छ सो द्याट 5 वटा कम्बिनेसन पोसिबल इनपुट हामीले यहाँबाट दिन्छ 32 वटा पोसिबल आउटपुट चाहिँ हामीले यहाँ पाउँछौँ डिकोडरको साइडबाट है अब डिकोडरमा 32 वटा इनपुट भएपछि अब यसले कुन कुन युज गर्छ F1ले सपोज 1 युज गर्ने हो कि 0 युज गर्ने हो कि 2 युज गर्ने हो जुन जुन युज गर्छ त्यसलाई चाहिँ कनेक्ट गरिदिन्छ फ्युज गरिदिन्छ होइन अनि जुन जुनलाई चाहिँदैन त्यसलाई चाहिँ के गरिदिन्छ ब्रोकन गरिदिन्छ भनेको मतलब यो बिचमा चाहिँ के हुन्छ यो केही पनि हुँदैन खाली हुन्छ यस्तो हुन्छ क्या ब्रोकन भनेको चाहिँ यस्तो हुन्छ सपोज मलाई होइन मलाई चाहिँ ल के अरे यो चाहिँ मेरो ए हो यो चाहिँ मेरो ए हो यो चाहिँ मेरो बी हो रे यो चाहिँ मेरो सी हो 0 1 2 लाई मैले एबिसी मान्यो भने मलाई एबाट आयो ठिक छ एलाई चाहिँ मैले पठाउँछु बीबाट आयो ठिक छ त्यसलाई मैले पठाउँछु तर सीबाट आएकोलाई चाहिँ मैले पठाउनु भएन त्यही भएर के गरिदिनु पर्यो त्यसलाई यसरी ब्रोकन गरिदिनु पर्यो भनेको मतलब बिचमा फ्युज नगर्ने यस्तो हुनु पर्यो है यसको एउटा एक्जाम्पल गरेपछि तिमीहरू बुझ्छ होइन आज भ्यान्सी भ्यान्न होला ल ठिक छ यो एकताल यो सार्न यो एकताल यस्तो टिप त कम्बिनेसनल सर्क्युट इम्प्लिमेन्टेसन विथ अ 4/2 को रोम है यो एकताल सर टिप एकदम सजिलो छ यो है भयो टिप्यो टिप्यो ल ल हेर है अब हामीलाई चाहिँ के गरेर आउँछ भने हामीलाई यो चाहिँ हामीलाई दिएको छ हामीलाई चाहिँ के गर्नु पर्यो एउटा रोम डिजाइन गर्नु पर्यो भनेर है अब हामीले देख्यो भने A0 A1 भन्ने चाहिँ हामीलाई दुईटा इनपुट चाहिरहेछ A0 A1 चाहिँ अनि हाम्रो F1 F2 भनेर के रहेछ दुईटा आउटपुट रहेछ है अब हामीलाई F1 को चाहिँ 0 1 1 1 भनेको चाहिँ 1 2 3 मा रहेछ त्यही भएर F1 चाहिँ 1 2 3 मा भयो F2 चाहिँ हाम्रो 0 र 2 मा रहेछ त्यही भएर यो चाहिँ 0 2 यो चाहिँ बेसिक एउटा है अब तिमीहरूलाई मैले के भने मलाई जतिवटा के चाहिन्छ जतिवटा यो के अरे 4/2 छ भने चाहिँ मलाई दुईटा लास्टमा अर गेट चाहियो सो द्याट अर दुईटा गेट भयो होइन यो F1 र F2 है म यसरी बुझे पनि हुन्छ जतिवटा फङ्सन छ त्यतिवटा मलाई अर गेट चाहिन्छ भनेर बुझे पनि भयो होइन त्यही भएर दुईटा मेरो के भयो अर गेट चाहियो अब यो अगाडिकोले चाहिँ के चाहिन्छ मलाई एन्ड गेट चाहिन्छ होइन अब यहाँ त डिकोडरमा डिकोडर युज गर्ने भनेको अब एन्ड गेट युज गर्ने भयो तिम्रो 4वटा एन्ड गेट हुन्थ्यो होइन यसरी एउटा एन्ड गेट एउटा एन्ड गेट एउटा एन्ड गेट एउटा एन्ड गेट यसरी 4वटा युज गर्नु पर्थ्यो तर हामीले डिकोडर युज गर्नु पर्यो डिकोडर भनेको त 4 ल्याउनु पर्छ हामीलाई 4 ल्याउनु पर्छ 2/4 को डिकोडर हामीले यसरी हुनु पर्यो क्या यहाँ तिमीहरूले बुझेछ भने यसरी नै हुन्छ है ठ्याक्कै एन्ड यसरी नै भइरहेको हुन्छ ठिक छ अब 2/4 को डिकोडर किन चाहियो किनकि मेरो 4 मलाई इनपुट दिन छ 4 एउटा इनपुट भनेको त एउटा 0 0 इनपुट एउटा 0 1 इनपुट एउटा 1 0 इनपुट एउटा 1 1 इनपुट त्यही भएर 2/4 को चाहिँ मलाई डिकोडर चाहिएको यदि यहाँ 8 भएको मलाई 3/8 को चाहिन्थ्यो 32 भएको भए 5/32 16 भएको भए 4/16 को डिकोडर चाहिन्थ्यो हैन यहाँ जतिवटा यो 4 भनेको चाहिँ इनपुट देखाएको के त्यसलाई हैन 4 भनेको चाहिँ इनपुट कतिवटा हुनुभयो 4वटा इनपुट हुने भयो यो डिकोडरको इनपुट हैन यो डिकोडरको इनपुट हैन यहाँको इनपुट चाहिँ हामीलाई चाहियो 4वटा छ त्यही भएर 4वटा चाहिँ यहाँ दिनु पर्यो है ल यो म भनिदिइहाल्छु एकदम इजी छ यो खासै हेर्दाखेरि मात्र एकदम गाह्रो लागेको मात्र हैन ल अब मलाई हेर यो चाहिँ मेरो A0 A1 हैन A0 A1 हो ठीक छ भनेको मतलब मेरो 0 0 भनेको के भयो A0 A1 हैन 0 दुईटा 0 0 हुँदा हैन अब यो भनेको के हो 0 र 1 हैन 0 1 भनेको के हो यो हैन 0 1 भनेको यो भयो 1 0 भनेको यो भयो 1 1 भनेको यो भयो हैन अब मैले F1 को लागि गरिरहेको छु भने F1 कहाँ आएको छ फर्स्टमा 0 आएको छ भनेपछि मतलब 0 0 बाट 0 आएको छ हेर त यहाँ त 0 छ नि त त्यही भएर यो के भएन
फ्युज भएन, कनेक्ट भएन हैन। अब 0 1 मा हुँदा 0 1 मा हुँदा 1 छ, सो द्याट 0 1 बाट आएको छ, यो चाहिँ कनेक्ट पनि भइरहेको छ, फ्युज पनि भइरहेको छ। त्यसैगरी 1 0 मा आउँदा नि 1 छ, 1 0 मा आउँदा नि 1 छ, सो द्याट यो मेरो यो पनि के भइरहेछ, फ्युज भइरहेछ हैन। 1 र 1 मा आउँदा पनि 1 नै भइरहेछ, सो द्याट मेरो 1 1 बाट आएको लाइनबाट पनि यो के भइरहेछ, फ्युजै भइरहेछ है। त्यो भएर एउटा मात्र जुन चाहिँ 0 0 मा चाहिँ मेरो ब्रोकन रहेछ, त्यो भएर 0 0 मा चाहिँ मैले ब्रोकन दिएँ हैन, केही पनि दिएन, फ्युज गरेन। अरूमा चाहिँ मेरो के रहेछ, फ्युज रहेछ, सो द्याट मैले प्रोग्राम गर्न मिल्यो नि त। यो त मेरो फिक्स हो हैन, मैले यसलाई प्रोग्राम गर्न मिल्यो नि त, यो मैले दिने कि नदिने आफै चुज गर्न मिल्यो नि त हैन। त्यही भएर यसलाई प्रोग्रामेबल अर एरे चाहिँ भनेको है। अब सेकेन्डको केसमा हेर्यो, F2 को केसमा हेर्यो भने 0 0 को लाइनमा हाम्रो 1 आएको छ, त्यही भएर 0 0 को लाइनको लागि मैले यसबाट दिनु पर्यो, फ्युज गर्नु पर्यो हैन। 0 1 को केसमा चाहिँ 0 आएको छ, 0 1 को केसमा 0 आएको छ, सो द्याट मैले यसलाई कनेक्ट गरेन हैन। 1 0 को केसमा 1 1 आएको छ, 1 0 को केसमा चाहिँ यो दुईटै के अरे 1 नै छ, त्यही भएर यसलाई मैले कनेक्ट गरेँ, फ्युज गरेँ। लास्टको केसमा चाहिँ फेरि 0 रहेछ, त्यही भएर मैले यसलाई के गरेँ, फ्युज गरेन है। अब यसैलाई यसरी पनि गर्न मिल्छ, यसैलाई के पनि गर्न मिल्छ भने ठ्याक्कै यसको उल्टो हो क्या। यदि तिमीले यहाँ एन्ड गेट युज गरेछौ भने, सरी नट गेट युज गरेछौ भने तिमीले के गर्नु पर्यो, यहाँ जुन जुन फ्युज भएको छैन त्यसलाई चाहिँ फ्युज गरिदिनु पर्यो, जुन जुन फ्युज भएको छ त्यसलाई चाहिँ के गर्नु पर्यो, फ्युज नगर्नु पर्यो। ठ्याक्कै हेर्न, यहाँ चाहिँ यो फ्युज भएको थिएन, त्यही भएर यो फ्युज भयो, अनि बाँकी रहेको फ्युज भएको थियो, यो चाहिँ फ्युज भएन। यो केसमा चाहिँ यो र यो फ्युज भएको थियो, यो केसमा यो र यो फ्युज भएको छैन, डिस्कनेक्ट भएको छ हैन। फ्युज भनेको चाहिँ तिमीहरूको हाम्रो नेपालीको दिमागमा चाहिँ के हुन्छ भन्दा फ्युज उड्यो भन्छ नि हैन। फ्युज उड्यो भनेको के हो त्यो हैन, त्यो कनेक्सन नभएको। फ्युज भनेको त फ्युजन हो नि त, दुईटा बिचको कनेक्सन। त्यो फ्युज मान्छेको नेगेटिभ इम्प्याक्ट के आउँछ भने फ्युज भनेको चाहिँ यो कनेक्सन नहुनु हो जस्तो हुन्छ। फ्युज भयो भनेको त कनेक्सन नहुनु हो जस्तो बुझ्छ क्या मान्छेको मेन्टली भन्दाखेरि। त्यही भएर त्यो चाहिँ त्यतातिर नजाऊ, फ्युज भनेको चाहिँ फ्युजन हुनु, दुईटा कुरा कम्बाइन हुनु, द्याट इज फ्युज हैन। त्यही भएर फ्युज भनेको चाहिँ यहाँ लाइन हुन्छ, अनि ब्रोकन भनेको चाहिँ यहाँ के हुन्छ, लाइन हुँदैन है। त्यही भएर यो भन्दा म चाहिँ यही बढी प्रिफर गर्छु हैन। यो नट गेट हाल्यो भने त्यो फेरि झुकिन्छ है। त्यही भएर जुन जुनमा 1 1 छ त्यसलाई चाहिँ कनेक्ट गरिदिने, फ्युज गरिदिने, जुन जुनमा 0 छ त्यसलाई के गरिदिने, डिफ्युज गरिदिने अर ब्रोकन गरिदिने है। ठिक छ ल, यो चाहिँ भोलि हामी एउटा गरौँ ल, एक्जाम्पल गरौँ ल, त्यसपछि बढी क्लियर हुन्छ तिम्रो बुझ्छ है। 11 बसिसकेको रहेछ, ठिक छ, एटेन्डेन्स गरिदिइहाल्छु म। केही क्वेसन सोध्नुहोस् त यसमा। छ केही क्वेसन सोध्नुहोस् त।